समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने भए रापरपाको अध्यक्ष हुन चुनौती दिनुभएको छ। उहाँले इतिहास भइसकेको राजतन्त्रको भूत जगाउने सपना नदेख्न समेत आग्रह गर्नुभयो। यो भूत जगाउने कोसिस नहोस् भलाइ यसैमा सबैको युवा पुस्ताले प्रतिगामी चिन्ता नराख्नुहोस्, अग्रगामी सोच राख्नुहोस्, आफू आत्मविश्वास जगाउनुहोस्, अरूले गर्न सकेनन् हामी गर्छौँ भन्नुहोस् र कसैको सहारा लिनुपर्ने केही आवश्यकता छैन। इतिहासमा हराइसकेका शक्तिलाई खोजी खोजिकन वंशको शासनको मातमा बस्ने दासत्वको मानसिकता बोकेर चल्ने कुरालाई छोड्नुहोस्। नेपालले प्रतिगमन सधैँ खतराको शक्ति हुने भएकाले जनता सजग बनाउन राजतन्त्रको विरोध गरेको बताउनुभयो। नेपालले एमालेको महाधिवेशनपछि असन्तुष्ट 10 भाइ फर्केमा स्वागत गर्ने बताउनुभयो। उहाँले ओलीको प्राइभेट लिमिटेड कम्पनीबाट मुक्त भएर समाजवादीमा आउन आग्रह गर्नुभयो। अब उहाँहरूलाई हामी स्वागत गर्छौँ, किन भन्दाखेरि बिहान हराएको परिवारको कुनै सदस्य साँझ घर फर्कियो भने पनि हराएको भन्नु मिल्दैन, त्यस हुनाले स्वागत छ। मान्छेले आफ्नो अनुभवबाट, आफ्नो अनुभूतिबाट, अनुभव आफ्नो व्यवहारबाट नै कुनै निष्कर्षमा पुग्ने हुन्। पूर्व प्रधानमन्त्री एवं पाँच दलीय गठबन्धन एक हिस्सेदार दलका अध्यक्ष नेपालले नजिकै आउँदै गरेको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाटै चुनाव लड्ने बताउनुभयो। राष्ट्रिय सभाको चुनाव छ, यसमा हामी पाँच दलीय गठबन्धन मिलेर उम्मेदवारहरू तय गर्नेछौँ र मिलेर अगाडि बढ्ने कुराले कसै कसैले अन्य ढङ्गले व्याख्या गर्ने गरेको पाइन्छ। त्यो व्याख्याताहरूलाई म भन्न चाहन्छु कि 2074 सालमा मिल्दाखेरि त्यो जायज हुने अनि 78 सालमा मिल्न नहुने भन्ने कुराको कुरा गर्न सायद। चितवन भएको महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिँदै संविधान लोकतन्त्रको रक्षाका लागि आफैले बनाएको पार्टीबाट विद्रोह गर्नुपरेको उहाँले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।